वीर सर अहिले एकजना किशोरी गायिकाको बलात्कार मुद्दा जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैंडाकोटमा चलिरहेछ हजुर एकजना चर्चित अभिनेता चाहिँ हिरासतमा हुनुहुन्छ हजुर यस मुद्दालाई तपाईले कसरी हेर्नु भएको छ सबैभन्दा पहिला तपाईले प्रश्न सोध्नु भएकोमा तपाईलाई धन्यवाद यस मुद्दालाई मैले सुरुदेखि नै धेरै नजिकबाट नियालिरहेको छु मुद्दाको अनुसन्धानको सिलसिलामा भएका कुराहरू जाहेरी दरखास्त दर्ता भएका कुराहरू जाहेरी दरखास्त दर्ता भएपछि मुद्दाको सिलसिलामा भएका सम्पूर्ण कुराहरूलाई मैले अत्यन्त एक कानून व्यवसायीको रूपमा मैले नजिकबाट हेरेको छु एक कानूनको विद्यार्थीको रूपमा नजिकबाट हेरिरहेको छु जुन किसिमले यसलाई चाहिँ यो बजारीकरण भएको छ मैले यसलाई बारम्बार भने एउटा फौजदारी अपराध जस्तो जघन्य अपराधलाई जुन किसिमको बजारीकरण भएको छ यो बिल्कुलै गलत छ नेपालको वर्तमान संविधानले नेपालको कानूनहरूले र संसारका लोकतान्त्रिक देशका प्राय सबै देशका संविधानले सबै देशका कानूनले अवलम्बन गरेको बाटोलाई यस मुद्दामा काहीँ न काहीँ सबै पक्षबाट विभिन्न पक्षहरूबाट कतै न कतै अलिकति तोडमोड गरेको अवस्था छ यसले गर्दा एक कानूनको विद्यार्थीको रूपमा मलाई असाध्य दुःख लागेको छ सबैभन्दा पहिला मलाई आधिकारिक रूपमा यसको कुनै पनि जानकारी चाहिँ छैन यद्यपि एउटै मुद्दालाई दुईटा जिल्ला प्रहरी कार्यालयहरूमा दर्ता गरियो र अनुसन्धानको सिलसिलामा कानुनले गर्नै नभन्ने कानुनले गर्न भनेर स्पष्ट यो चाहिँ कस्तो हुन्छ भने फौजदारी कार्यविधि संहितामा स्पष्ट रूपमा चाहिँ हाम्रो कार्यविधि हुन्छ अनुसन्धान प्रक्रिया कसरी गर्ने कसरी अभियोजन गर्ने जब मुद्दा दर्ता भयो भने त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा हुन्छ भने यस मुद्दामा जुन अहिले मैले अहिले भने म उहाँहरूको गोपनीयताको लागि नाम हामीले मेन्सन गर्न पाइँदैन चाहे त्यो अभियुक्तको होस् वा तपाईँको जसले अभियोजन लगाउँदै हुनुहुन्छ उहाँहरूको हो यहाँ सुरुमै नामहरू लेखिए त्यसले नै अहिले मैले भने सुरुमा हाम्रो फौजदारी प्रणालीको अथवा फौजदारी कानुनले अवलम्बन गरेको कुरालाई त्यहाँ पनि सुरुवातबाटै तोडमोड भयो त्यसपछि गएर मैले सुनेसम्म एउटा मुद्दालाई दुईवटा जिल्लामा एउटै पीडितलाई दुईवटा जिल्लामा चाहिँ एउटै कानुन लगाएर चाहिँ जाहेरी दरखास्त दर्ता गरियो र जुन अघि भन्नुभएको एकजना पक्ष चाहिँ जसको विरुद्ध जाहेरी दरखास्त परेको थियो उहाँ तनहुँ जिल्ला अदालतमा तनहुँ जिल्ला प्रहरी कार्यालय तनहुँमा उहाँ आफै उपस्थित भइसकेपछि जिल्ला प्रहरी कार्यालय तनहुँले म्याद थप्यो जिल्ला प्रहरी कार्यालय तनहुँले अदालतको जिल्ला तनहुँ जिल्ला अदालतबाट म्याद किन थप्यो भने अनुसन्धानको लागि यहाँलाई जानकारीको लागि म थोरै केही कुरा भनौँ नेपालको कानुनमा अहिले कस्तो व्यवस्था छ भने जब कसैको विरुद्ध जाहेरी पर्छ जाहेरी दर्ता गर्नको लागि पनि उसको प्रमाणहरू चाहिँ जब जाहेरी दर्ता हुन्छ जाहेरी दर्ता भइसकेपछि त्यो मुद्दाको प्रकृति हेरेर अदालतबाट अनुमति लिएर पक्राउपुर्जी जारी गर्छ पक्राउपुर्जी जारी हुन्छ अदालतबाट अनुमति लिनुपर्छ भने जब कोही मान्छे तत्काल भागिजाने सम्भावना भएर तत्काल प्रहरीले अब आफ्नो हिरासतमा लिएको छ भने बाटोको म्याद बाहेक 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी भनेको अदालतमा मुद्दा हेर्ने अधिकारी समक्ष प्रस्तुत गर्नुपर्छ र त्यहाँ उसलाई हिरासतमा लिनुपर्ने वस्तुनिष्ठ आधार र कारण खुलाउनुपर्छ यो कारणले गर्दा उसलाई चाहिँ हिरासतमा लिनुपर्छ है जसलाई अभियोग लागेको छ जसको विरुद्ध जाहेरी परेको छ उसलाई चाहिँ आधार र कारणसहित चाहिँ बल्ल तपाईँको हिरासतमा लिन अनुमतिमा आएपछि यदि अनुसन्धान त्यो मुद्दा हेर्ने अधिकारीलाई चाहिँ त्यो म्याद थप्न उचित लाग्यो अनुसन्धान हुनु जरुरी देख्यो भने उसले बढ्दो म्याद थप्ने हो एकै पटक वा पटक पटक गरेर सामान्यतया अनुसूची एक अन्तर्गत यो हाम्रो मुलुकी अपराध संहिता 2074 अनुसूची एक अन्तर्गतका मुद्दाहरूमा चाहिँ 25 दिनसम्म प्रहरीले आफ्नो हिरासतमा लिएर अनुसन्धान गर्न पाउनुहुन्छ तर अब अघि जुन कुरा उठाउनु भयो तपाईँले तनहुँ जिल्ला अदालतमा भएको जुन तनहुँ जिल्ला अदालतबाट अनुमति लियो पहिला 7 दिनको म्याद थप्यो त्यसपछि 12 दिनको त्यो म्याद कसरी थप्यो भनेदेखि थप अनुसन्धानको लागि भनेर म्याद थप्यो र त्यही सिलसिलामा गैंडाकोट जिल्ला प्रहरी कार्यालय नवलपरासी चाहिँ लग्यो नवलपुर लग्यो भनेर जुन कुरा मैले सुन्नमा आएँ पहिलो मलाई त्यहीँ अचम्म लाग्यो कानुनी व्यवस्था छैन के कसरी लानुभयो उहाँले कुन कानुनको आधारमा टेकेर लानुभयो त्यसपछि गएर त्यहाँ अनुसन्धान भयो भन्ने कुरा मैले सुन्नमा पाएँ सुने मात्रै मैले अघि नै भने आधिकारिक रूपमा मलाई यसको बारेमा जानकारी त छैन यद्यपि मैले त्यो सुने अनि नजिकबाट एक कानुनको विद्यार्थीको रूपमा मैले नजिकबाट हेरेँ के यसो गर्न पाइन्छ तपाईँको एउटा जिल्ला अदालतबाट चाहिँ अनुमति लिएर अनुसन्धानको लागि अनुमति लिएर अनुसन्धान गर्नुपर्ने ठाउँलाई चाहिँ अर्को ठाउँमा स्वयं प्रकृतिको मुद्दामा लिएर गयो भन्ने कुराले चाहिँ एकदमै गलत भयो यसलाई जानकारीको लागि हाम्रो यो मुलुकी अपराध संहिता 2074 यो फौजदारी न्यायका सामान्य सिद्धान्त अन्तर्गतै दफा 9 के व्यवस्था छ भने एउटै कसुरमा एउटै व्यक्तिलाई दुईवटा अदालतमा मुद्दा चल्दैन चलाउन पाइँदैन
दुईचरी दण्ड गर्न पाइदिन यहाँ अब के भन्ने मलाई लाग्छ यो एक कानूनको विद्यार्थीको रूपमा चाहिँ मलाई असाध्य दुःख लागेको के हो भने जुन तरिकाले यो मुद्दालाई अहिले बजारीकरण भएको छ यो बिल्कुलै गलत छ बलात्कार मुद्दा नाबालिका बलात्कार मुद्दाको चलेको छ जिल्ला प्रकारले तनहुँमा जिल्ला सरकारी वकिलको कार्यालय नवलपुरले जिल्ला अदालतमा पनि त्यो मुद्दा दर्ता गरेको छ हिजो हजुर सुन्नमा आछ मलाई सुनेछु पुरुषलाई चाहिँ अभियुक्तलाई उपस्थित नगराइकन अदालतमा मुद्दा दर्ता गर्नु हुन्छ यो सबैभन्दा बढी हास्यास्पद कुरा मलाई यही लागेको छ जस्तो यहाँलाई जानकारीको लागि हामीले यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 अन्तर्गतको जब हामी अभियोग दाबी दर्ता गर्छौँ दुईवटा कुरा हामीले त्यो अभियोग दाबीमा स्पष्ट रूपमा लेख्नुपर्छ एउटा कुरा के हुन्छ भने मुद्दाको सकल मिसिल र दसीका सामानसहित प्रतिवादी अब को हो त प्रतिवादीलाई यसै अभियोग साथ अभियोग पत्र साथ पेस गरिएको छ भनेर लेखिन्छ यदि अभियुक्त अभियोग लागेको व्यक्ति आफ्नो साथमा हुनुहुन्छ भने हुनुहुन्न भने प्रस्तुत मुद्दाको सकल मिसिल यसै अभियोग पत्र साथ पेस गरिएको छ अनुसन्धानको क्रममा फरार रहेका प्रतिवादी अब को त फरार रहेका प्रतिवादी डर अब जो उसलाई चाहिँ अदालत के अरे तहाँ अदालतबाट कानुन बमोजिम म्याद जारी हुन समेत अनुरोध छ भनेर पेस गर्नुपर्छ मैले अहिलेसम्म के भनेर पेस गरेको छ त मैले भेटेको छैन तर मलाई अचम्म लागेको कस्तो भने फरार पनि फरार हो भने फरार भनेर लेख्नु पर्यो कसरी अनुसन्धानमा कुन कानुन अन्तर्गत उहाँले उहाँलाई हिरासतमा लिएर अनुसन्धान गरेर चाहिँ कुन तरिकाले उहाँले त्यो पेस गर्नुभयो त्यो त जान्नु पऱ्यो नि फरार फरार हो कि या त फरार भयो अदालतबाट चाहिँ म्याद तामे के अरे म्याद जारी होस् भनेर उसलाई भन्नु पऱ्यो या चाहिँ अदालतमा पेस गर्नु पऱ्यो अदालतमा पेस नगर्ने मुद्दा दायर गर्ने कहीँ हुन्छ यस्तो नि गर्न पाइन्छ के यो न्यायिक अराजकता भएन मलाई लाग्छ यो एक प्रकारको न्यायिक अराजकता हो जुन त्रुटिपूर्ण छ यस्तो किन गरिएको बहुत दुःख साथ भन्दाखेरि यो हामीले अहिले हामीले हेऱ्यौँ भने कि नेपालको कानुन यो विशेष गरी मुलुकी अपराध संहिता 2074 को दफा 900 एउटा स्पष्ट व्यवस्था के छ भने कसैले पनि बदनियतपूर्वक अनुसन्धान गर्न नहुने भन्ने कानुनी व्यवस्था छ म यो कुरा भनिरहेको छैन कि यहाँ बदनियत राखेर अनुसन्धान भइरहेको छ म भनिरहेको छैन तर कानुन सम्मत हुनुपर्ने अनुसन्धान कानुन बमोजिम गर्नुपर्ने अनुसन्धान भइरहेको छैन यहाँलाई जानकारीको लागि यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 दफा 29 र दफा 46 समेतको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँले जुन नवलपरासीमा अथवा नवलपुरमा चाहिँ अर्को जिल्लामा फरक जिल्लामा जसरी लिएर गयो त्यो कुन कानुनी आधारमा टेकेर लानुभयो उहाँहरूले त्यो जान्ने अधिकार यो देशका प्रत्येक नागरिकलाई छ फौजदारी कानुनको ज्ञात भएका फौजदारी न्याय प्रणालीमा जोडिएका हरेक व्यक्तिले यो कुरा सोध्न जरुरी छ कानुनमा नगर्नु भनेको कुरा उहाँले कसरी गर्न पाउनुहुन्छ वा कानुनले गर्नु भनेको कुरा किन गर्न पाउनु भने यहाँलाई जानकारीलाई हो लान पाइन्छ अनुसन्धान गर्न पाइन्छ तर कस्तो अवस्थामा लान पाइन्छ भने जुन अनुसन्धानमा अहिले चलिरहेको कानुनभन्दा फरक कानुनमा टेकेर यदि जाहेरी दरखास्त अन्त दर्ता भएको छ त्यहाँ त्यो अनुसन्धान गर्न जरुरी छ भनेर एउटा सम्बन्धित निकायले अर्को सम्बन्धित निकायलाई कोअर्डिनेसन गरेर लान पाइन्छ तर एउटै कानुनमा जस्तो मैले अहिले जुन तपाईँले उठाइरहनु भएको कुरा छ त्यो भनेको मुलुकी अपराध संहिता 2074 को दफा 219 अन्तर्गत चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि पीडित पनि उहाँ नै र जाहेरवाला पनि उहाँ एकै व्यक्ति पीडित पनि एउटै व्यक्ति जाहेरवाला नै एउटै व्यक्ति र कानुन चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 219 लगाएको छ भन्ने सुनेछु र त्यही तरिकाले नवलपुरमा पनि अथवा नवलपरासीमा पनि त्यही कानुन लगाएर गरे चाहिँ जाहेरी दरखास्त परेको छ भन्ने सुनेको छु अब एउटा जिल्लामा चाहिँ अनुसन्धान सकेर मुद्दा दायर हो भन्ने कुरा सुन्नमा आएको छ अर्को जिल्लामा फेरि जहाँ उहाँले चाहिँ जो जसलाई अभियोग लगायो आरोपित भनिनुभएको व्यक्ति आफै गएर म चाहिँ निर्दोष छु अथवा मेरो भएको साँचो भएको बेहोरा यो छ भनेर उहाँले आफ्नो कुरा भइरहेछ अनुसन्धान भइरहेको छ एउटा जिल्लाबाट एउटा जिल्लामा चलिरहेको मुद्दाको अनुसन्धानको टुङ्गो नलाइकन सोही मुद्दामा लानु चाहिँ यो बिल्कुलै त्रुटिपूर्ण छ यो गलत छ फौजदारी यसले चाहिँ फौजदारी न्यायको सिद्धान्तलाई काहीँ न समय तोडेको छ यस्तो
बेला के हुन्छ भने यहाँलाई जानकारीको लागि चाहिँ जब रुल अफ ल लाई चाहिँ हामीले इग्नोर गर्छौं त्यहाँ चाहिँ मकरी अफ ल हुन्छ जब मकरी अफ ल हुन्छ त्यहाँ चाहिँ मिसक्यारेज अफ जस्टिस हुन्छ यहाँ कतै न कतै यो कतै मिसक्यारेज अफ जस्टिस त हुन लागिरहेको छैन कतै हामी यो पूरा अपराधलाई चाहिँ हामी आवश्यक भन्दा बढी तरिकाले बजारीकरण गरिरहेका त छैनौ यहाँलाई जानकारीको लागि कहिले पनि अपराध जस्तो जघन्य अपराधलाई कहिले बजारीकरण गर्नु हुँदैन मेरो असन्तुष्टि भनेको किन हामी फौजदारी न्यायका सामान्य सिद्धान्तहरूको पालना गरिरहेका छैनौ किन हामी कानूनले गर्नु भनेको कुरा चाहिँ नगरिरहेको अवस्था छौ यहाँलाई यदि स्मरण रहोस् कानूनले गर्नु भनेको कुरा नगर्नु र नगर्नु भनेको कुरा गर्नु पनि ठीक होइन यस्तो गर्न मिल्दैन जस्तो तपाईले जसरी उठाउनु भयो उहाँलाई एउटा मुद्दा तनहुँमा लागिसकेको छ र तनहुँमा अनुसन्धान भइरहेको छ हजुर त्यही प्रकृतिको मुद्दाका लागि उहाँलाई तनहुँ प्रहरीबाट उहाँलाई नवलपुर लिएर गयो हजुर लगियो यो चाहिँ उहाँलाई लानु हुन्थेन त्यसरी उता अनुसन्धान उहाँलाई लगेर होइन फरक मुद्दा भएको बाबा जिल्ला प्रहरी धन्यवाद यहाँलाई जिल्ला प्रहरी कार्यालय तनहुँमा दायर भएको जाहेरी दरखास्तको सिलसिलामा आफूले हिरासतमा लिई तनहुँ जिल्ला सम्मानित तनहुँ जिल्ला अदालतबाट थप अनुसन्धानको लागि म्याद थमेको व्यक्तिलाई कुन कानुनमा टेकेर नवलपरासी लगियो त्यो जान्ने अधिकार मलाई छ म एक कानुनको विद्यार्थीको हैसियतले म यो क्वेसन उहाँलाई सोध्छु त कुन कानुनमा टेकेर लगियो के कानुनीमा त्यो व्यवस्था छ यहाँलाई जानकारीको लागि नेपालको वर्तमान कानुनमा यस्तो व्यवस्था छैन एउटै प्रकृतिको मुद्दाको अनुसन्धानमा लिएको व्यक्तिलाई त्यो अनुसन्धान टुङ्ग्याएर अब नटुङ्ग्याइकन फेरि अरू त्यही अनुसन्धान अर्को जिल्लामा लानु भनेको त यसैले त न्याय प्रणालीलाई नै तहस नहस हुन्छ यसले त न्यायिक अराजकता उत्पन्न हुन्छ अहिलेको अवस्था मेरो नजरमा एक कानुनको विद्यार्थीको नजरमा अहिले भनेको न्यायिक अराजकता उत्पन्न भएको जस्तो देखिएको अवस्था हो यो अन्तिममा मेरो भन्नु के छ भने जस्तो यो समान अधिकार क्षेत्र भएको कुनै पनि निकाय र अधिकारबाट कारवाही सुरु भइरहेको अवस्थामा अर्को समान अधिकार प्राप्त कुनै व्यक्ति वा निकायले समान किसिमले कारवाही गर्न मिल्ने हुँदैन थप अनुसन्धानको लागि म्याद थप भई हिरासतमा अनुसन्धानका लागि राखिरहेको व्यक्तिलाई अन्यत्र मनखुसी स्थानान्तरण गर्न पाइँदै पाइँदैन फौजदारी मुद्दामा पालना गर्नुपर्ने फौजदारी कार्यविधिलाई पालना नगरी जे मन लाग्छ त्यही गर्ने लाग्ने हो भने यसले फौजदारी न्यायको सामान्य र सर्वमान्य सिद्धान्तको उल्लङ्घन भई रुल अफ ल विरुद्ध मकरी अफ ल भई मकरी अफ जस्टिस हुन्छ यसबाट देशलाई जोगाउन हामीले जरुरी छ